लु सबैजनालाई सेवा र नमस्कार ल आज चाहिँ म तपाईँहरूलाई एउटा सानो चलचित्रको सुटिङ देखाउँछु त्यो सुटिङ चाहिँ कहाँ हुँदैछ भन्नुहुन्छ भने हङकङको काउलुनको यौमा त्यही भन्ने ठाउँमा हुँदैछ यो हङकङमा चाहिँ अब सुटिङ चाहिँ स्टुडियोहरू त छ तर पनि यो ठाउँै स्टुडियो जस्तो भएकोले गर्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ जहाँसुकै सुटिङ हुन्छ अनि यो यामातेको अस्ति पनि मैले तपाईँहरूलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ यो यामातेमा चाहिँ के हुन्छ भने पुरानै एउटा तरकारी फलफुल बजार छ यो पर देखिने ठाउँमा चाहिँ पहिला समुद्र थियो अहिले त पुर्दै पुर्दै ल्याएर तरकारी बजार बनाएको छ तर त्यो पुरानो भवन चाहिँ अहिले पनि यहाँ पर बाँकी नै छ पहिला चाहिँ यहाँ बन्दरगाह थियो चाहिँ तमास सुटिङ हुँदैरहेछ गुपचुपमा नि अहिले कोरोनाले गर्दा अनि ठुलो लाइट बालिँदो रहेछ अनि यो बकसमा चाहिँ उहाँहरूले त्यो लाइटर राख्नुहुँदो रहेछ अनि यो पर चाहिँ देखिने ठाउँमा चाहिँ अहिले सुटिङ हुँदैछ है सुटिङ हुँदैछ पर देख्नु होला होइन क्यामेरा यहाँ यो गाडी पछाडि चाहिँ क्यामेरा राखेर खिच्दैछन् क्यामेरा तुन्द्रुङ्गै झुन्ड्याएको छन् यहाँनिर अब के को सुटिङ हो पुरानै मोडेलको घरको सुटिङ हुँदैरहेछ लु यस्तो छ है यो चाहिँ तरकारी बजार हो यहाँ मात्रैको तरकारी बजार त नभनौँ फलफुल बजार हो अहिले चाहिँ अलिक बेलैमा छ र गाडीहरू कुदेको छ नभए यो तल देख्नुभएको छ होला बट्टा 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 प्यालेटहरू यिनीहरू चाहिँ नि के हो त भन्दाखेरि चाहिँ फलफुलहरू चाहिँ विदेशबाट समुद्रबाट पानी जहाजबाट आएर यहाँनिर राख्छ अनि चलचित्रको छायाङ्कन चाहिँ यहाँनिर हुँदैरहेछ हुँदैरहेछ यहाँबाट लाइट हान्दा रहेछन् ल्याम्मै अनि सुटिङ गर्दा रहेछन् त्यो सुटिङ चाहिँ के विषयमा छ त्यो त कसम थाहा भएन तर यहाँ तल सबैजना लागि परेर सुटिङ चाहिँ गर्दैछन् है यहाँ माथि त्यो कालो अब यो अहिलेको जिबाम क्रेन भन्छ यता माथि क्यामेरा राखेर चाहिँ नि हान्दैछन् पुरानै मोडेलको घरमा चाहिँ सुटिङ गर्दैछन् अहिले कोरोना भाइरस छ र अलिकति सबैजना चुपचाप लागेर सुटिङ गर्दैछन् अब पुरा सहर बजारै बाँधेर सुटिङ गर्छन् नि यहाँनिर त चिताङ सिरा अनि यस्तो यस्तो छ उपकरणहरू चाहिँ यहाँ माथि राखेर सायद यिनीहरूले दिउँसोको दृश्यहरू बनाएको हुनुपर्छ अनि यो ठुलो यो एरीको M90 भन्ने ठुलो लाइट हुन्छ यसले चाहिँ दिउँसोको इफेक्ट चाहिँ दिइन्छ है भन्दै आजको सुटिङ रिपोर्ट चाहिँ यहीँ सकेर आजको कार्यक्रमबाट बिदा लिन्छु ल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ल लु सेवाहरू